छोटो समस्या जसरी समाधान हुनुपर्ने संविधानले नै परिकल्पना गरेको संविधानमा उल्लेख गरिएको अनुसार या बनिएका कानूनहरूकै कार्यान्वयनको चाहिँ प्रक्रियामा जाँदा फेरि हामी त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको बरु त्यो विभेदहरू कायमै रहेको त्यो अपमान कायमै रहेका थुप्रै घटना परिघटनाहरू हामी आजभोलि पनि देखिराखेकै छौँ। त्यो कुनै न कुनै रूपमा ती घटनाहरू आएका छन् र त्यसले हाम्रो समाज वास्तवमा कहीँ न कहीँ कलङ्कित हुने स्थितिहरू पनि हामीले देखिराखेकै कुरा हो। त्यसकारण मैले के भन्ने गरेको छु भने यो विषय ठुलो सांस्कृतिक क्रान्तिको विषय छ। संविधान र कानूनमा व्यवस्था गर्ने कुराको पनि आफ्नो ठाउँमा महत्त्व छ तर संविधान र कानूनले मात्रै समाधान गर्न सक्दैन। यो सांस्कृतिक आन्दोलनसँगै अभियान पनि सँगसँगै चलेर मात्रै यसको अन्तत थायी समाधान हुने प्रक्रियातिर जान सक्छ। संविधान र कानूनको व्यवस्था अनुसार दृढतापूर्वक कार्यान्वयन गर्नु पर्ने विषय छ भने अर्कोतिर एउटा आन्दोलन निरन्तर चलाइराख्नु पर्ने सामाजिक जागरणको आन्दोलन सामाजिक रूपान्तरणको आन्दोलन दलित मुक्तिको आन्दोलन चलाइराख्नु पर्ने उत्पीडित वर्ग समुदायको चेतना अभिवृद्धिको आन्दोलन चलाइराख्नु पर्ने विषयसँग पनि यो सम्बन्धित छ। त्यसकारण यदि जमिनमा समाजमा त्यो आन्दोलनको प्रक्रिया अगाडि बढेन भने कानुन बिस्तारै निष्क्रिय हुँदै जाने कानुन निष्प्रभावी हुँदै जाने खतरा छ र अनि बिस्तारै ती कानुन र संविधानका व्यवस्थाहरूलाई पनि उल्ट्याउने कसरतहरू पनि सुरु हुन सक्छन्। अहिले पनि सम्मान्य सभाध्यक्ष महोदय हामीले समाजमा विभिन्न कोणबाट संविधानमा भएका सकारात्मक व्यवस्थालाई सामन्तवादमाथि विजय हासिल गरेर नेपाली जनताले बनाएका व्यवस्थाहरूलाई उल्ट्याउने कसरतहरू भइराखेका छन्। यी कसरतहरू पनि कहीँ न कहीँ दलित र उत्पीडितहरूका विरुद्ध फेरि एकचोटि सामन्तवादतिर फर्काउने कसरतका रूपमा पनि छन्। यहाँ यो संकल्प प्रस्ताव आफैमा अहिलेको समाजको स्थितिलाई बदल्नको निम्ति एउटा प्रयासको रूपमा सरकारलाई निर्देशन दिने भनेर आएको छ। सायद एकछिनमा यो पारित हुन्छ। मैले सरकार प्रमुखको हैसियतले हिजो मात्रै दलितहरूको एउटा संयुक्त कार्यक्रममा सार्वजनिक रूपमा पनि भनेको छु दलित मुक्तिको आन्दोलनमा यो प्रक्रियामा यो सरकार कुनै न कुनै एउटा ऐतिहासिक कर्म गर्नेतिर दृढ छ र हामी त्यो कोसिस गर्दैछौँ। सरकार त्यो कोसिस गर्दैछ भनेर मैले भनेको थिएँ। आज राष्ट्रिय सभामा तपाईँहरूले पास गर्दै गरेको र सरकारलाई निर्देशन दिने तयारी गरिरहेको यो प्रस्तावले सरकार प्रमुखको हैसियतले मैले दलित समुदायमाथि चाहिँ हुने अपमान विभेदको अन्त्य गर्नको निम्ति कानुनलाई अझ कडा पार्ने र अझ त्योभन्दा पनि इम्प्लिमेन्टेसनलाई कार्यान्वयन प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म तपाईँहरूको अगाडि राख्न चाहन्छु।